हिउँ परेपछि रुकुम पूर्वसित जोडिएको मध्य पहाड़ी लोकमार्ग अवरुद्ध भएको छ बुधबार राति र बिहिबार दिनभर परेको हिउँका कारण मध्य पहाड़ी लोकमार्गको रुकुम पूर्वस्थित लुकुम पातीहालना सड़क खण्डमा यातायात साधन चल्न सकेका छैनन् मध्य पहाड़ी लोकमार्गको लुकुम पातिहालना क्षेत्रको झण्डै उन्नाइस किलोमिटर सड़कमा बाक्लो हिउँ जमेको छ बिहिबार दिनभरि हिमपात भएपछि सड़क खुलाउन नसकिएको हो आज सड़कमा जमेको हिउँ पछ्याउने तयारी र सड़क खुलाउने तयारी भइरहेको रुकुमका प्रमुख जिल्लाधिकारी माधव प्रसाद शर्माले जानकारी दिनुभएको छ सड़क अवरुद्ध भएपछि बिहिवार काठमाडौँबाट गएका सवारी साधन पातिहालनामा रोकिएका छन् अलपत्र परेका यात्रुलाई प्रहरी र प्रशासनको गाड़ी मार्फत उद्धार गरेर रूकुम कोट पुर्याइयो छ शहीद मार्ग पनि अवरुद्ध भएको छ भूमि गाउँपालिका र पुथा उत्तर गङ्गा गाउँपालिकाको सिमाना रिकालेकदेखि हुकामसम्मको सड़क खण्ड अवरुद्ध छ यो परेपछि पुथा उत्तर गङ्गा गाउँपालिकाको जनजीवन प्रभावित बनेको छ त्यस क्षेत्रमा फोन सेवा समेत ठप्प छ